अब यहाँ दिएको छ के दिएको छ त्यो ए इज इक्वल टू टू बाई फाइव इज टू बी दिएको छ होइन अब एबीलाई भेरिएबललाई एक ठाउँमा राख्ने टू बाई फाइभ अर्को चाहिँ बी इज इक्वल टू थ्री बाई सेभेन सी होइन त्यसपछि बी बाई सी इज इक्वल टू थ्री बाई सेभेन लेख्न पाइयो होइन साथी अब यहाँ फाइन्ड गर्नु छ एबिसी होइन ए इज टू बी इज टू सी फाइन्ड गर्नु छ होइन अनि अब यसलाई चाहिँ ए इज टू बी पनि लेख्न पाइयो इज इक्वल टू टू इज टू फाइभ होइन यसलाई चाहिँ बी इज टू सी इज इक्वल टू थ्री इज टू सेभेन थ्री इज टू सेभेन लेख्न पाइयो होइन साथी अब त्यसपछि यसपछि त हामी लागिहाल्छ ए इज टू बी बी इज टू सी ए इज टू बी भनेको टू इज टू फाइभ र थ्री इज टू सेभेन अब यसको यहाँ फाइभ यहाँ थ्री सेभेन फाइभ छ थर्टी फाइभ फाइभ थ्री छ फिफ्टिन फाइभ अनि थ्री टू छ सिक्स यो यसको एन्सर भइगयो त्यसो भए कुन मिलिरहेछ साथी हो सी नम्बर अब यति सजिलो सजिलो पनि हामी गरिदिइरहेछौँ साथी हो होइन म गरिदिइरहेछु किनभने अब खालि अप्ठ्यारै होइन गाह्रो गाह्रो क्वेसन गरेर प्र्याक्टिस गरेर जानुभयो भने सिम्पल क्वेसन आएन भने त्यो पनि गाह्रो हुन्छ साथी हो त्यसैले सजिलोबाट गाह्रोमा जानुपर्छ र तपाईँ मेरो भिडियो प्लेलिस्टमा गएर अरू भिडियो नै हेर्न सक्नुहुन्छ त्यहाँ गएर लोकसेवासँग रिलेटेड मैले एउटा प्लेलिस्ट नै बनाएको छु साथी हो र क्वेसन नम्बर ट्वेन्टी वान हेरौँ साथी हो थ्री ए प्लस फाइभ बी बाई थ्री ए माइनस फाइभ बी इजकल टू फाइभ छ होइन इजकल टू फाइभ छ देन ए ए इज टू बी इज इक्वल टू अब ए इज टू बीको भ्यालु हामीले पत्ता लगाउनु छ अब यो तपाईँ चाहिँ होइन थ्री ए प्लस फाइभ बी बाई होइन थ्री ए माइनस फाइभ बी इज इक्वल टू फाइभ दिएको छ होइन साथी अब यो चाहिँ तपाईँ अप्सनबाट पनि गर्न सक्नुहुन्छ ए एको भ्यालु र बीको यो एको भ्यालु यो बीको भ्यालु राख्दै गर्न गर्दै सक्नुहुन्छ होइन गर्न सक्नुहुन्छ राख्दै गर्दै सक्नुहुन्छ गर्न सक्नुहुन्छ र अर्को चाहिँ यदि तपाईँ अप्सनबाट गर्न चाहनुहुन्न भने अब यहाँ वान थप्ने होइन यहाँ इजकल टू छ क्रस मल्टिप्लिकेसन गर्ने साथी हो डु बाई अप्सन अल्सो यदि अप्सनबाट गर्न सक्नु भए चाहनुहुन्न भने अब क्रस मल्टिप्लिकेसन गर्ने थ्री ए प्लस फाइभ बी होइन तल माथिबाट तल तलबाट माथि थ्री ए माइनस फाइभ बी फाइभ इन्टु होइन अब कति हुन्छ साथी हो थ्री ए प्लस फाइभ बी होइन फाइभ थ्री जा फिफ्टिन ए माइनस फाइभ फाइभ जा ट्वेन्टी फाइभ बी होइन अब तपाईँ चाहिँ थ्री ए अब यो त माइनसमा आउँछ होइन फिफ्टिन ए इज इक्वल टू माइनस ट्वेन्टी फाइभ बी माइनस फाइभ बी अब यसलाई चाहिँ के गरौँ साथी हो अब माइनस कति आउँछ टुवेल्भ आउँछ माइनस थर्टी बी आउँछ होइन यो माइनस क्यान्सल हुन्छ होइन अनि ए बाई बी एक ठाउँमा राख्ने यो थर्टी बाई टुवेल्भ आउँछ अनि सिक्स टू जा टुवेल्भ सिक्स टू जा टुवेल्भ सिक्स फाइभ जा थर्टी देयरफोर ए इज टू बी इजकल टू फाइभ इज टू टू होइन फाइभको अगाडि एको अगाडि फाइभ बीको अगाडि टू फाइभ इज टू टू फाइभ इज टू टू कुन मारा छ साथी डी यसको अप्सन डी हुन्छ हेर एउटा क्वेसन यो नि हेरौँ साथी हो
इज टू बी इज इक्वल टू सी इज टू डी इज इक्वल टू इज टू एफ इज इक्वल टू थ्री इज टू फाइभ छ होइन देन फाइन्ड हामीले भन्न छ एमए एनसी ओई फाइन्ड गर्न इज टू एमबी एनडी एनडी अनि प्लस ओएफ हामीलाई फाइन्ड गर्नलाई भन्ने छ होइन अब यसको चाहिँ हामीलाई ए बाई बी इज इक्वल टू सी बाई डी यसरी नै लेख्न सक्छ होइन यसरी यसलाई बाई ए बाई एफ इज इक्वल टू थ्री बाई फाइभ होइन अब हामीलाई यो फाइन्ड गर्नलाई भन्दा अब यसलाई चाहिँ एमए प्लस एनसी प्लस ओई बाई एमबी प्लस एनडी प्लस ओएफ नि लेख्न पाउँछ होइन साथी अब त्यसपछि त हामीलाई सिर्फ भ्यालु पुट गर्नु छ होइन एको भ्यालु थ्री होइन प्लस सीको भ्यालु थ्री प्लस होइन त्यसपछि ओ इन्टु होइन अब त्यसपछि ईको भ्यालु नि थ्री छ डिभाइड बाई यम बीको भ्यालु फाइभ छ एन डीको भ्यालु नि फाइभ छ अनि त्यसपछि ओ यफको भ्यालु नि फाइभ छ होइन अब यसमा चाहिँ हामी कमन लिन सक्छौँ साथी थ्री कमन लियो एम प्लस ओ यसबाट फाइभ कमन लियो होइन एम प्लस ओ यो र यो क्यान्सल थ्री बाई फाइभ होइन थ्री बाई फाइभ आयो देयर फोर एमए प्लस एनसी प्लस ओई बाई एमबी प्लस एनडी प्लस ओएफ इजकल टू थ्री बाई फाइभ होइन यसलाई चाहिँ हामी थ्री इज टू फाइभ नि लेख्न सक्छौँ यसको मतलब तपाईँ के बुझ्नुभयो यहाँ इजकल टू यसरी दिएको छ भने होइन अनि यसरी फाइन गर्नलाई भनेको छ अप्सनमा यहाँ एन्सर जे हुन्छ त्यही अप्सनको यो एन्सर हुन्छ बुझ्नुभयो साथी ल क्वेसन नम्बर 23 हेरौँ साथी यसमा चाहिँ के भनेको छ भने क्वेसन नम्बर 23 हेरौँ साथी यसमा चाहिँ के भनेको छ भने ए इज टू बी इज इक्वल टू टू इज टू थ्री छ होइन बी इज टू सी इज इक्वल टू थ्री इज टू सेभेन छ देन वाट विल बी द ए प्लस बी एन्ड बी प्लस सी इज टू सी प्लस ए होइन त्यो हामीले फाइन्ड गर्नु छ अब यहाँ हेरौँ साथी यसको अप्सन दिएको छ अब यसको कमन चाहिँ पहिला यसमा कमन हेर्ने होइन कमन चाहिँ के छ ए र बीमा बीबी कमन छ होइन बीबी कमन छ बीबी कमन छ र यो बीको भ्यालु थ्री थ्री सेम छ त्यसो भए होइन बीको भ्यालु सेम भ्यालु थ्री थ्री सेम छ होइन त्यसैले अब ए कुदो टू भइगयो होइन हामीलाई मेन बीको फरक दिएको दिएपछि टेन्सन हुन्छ फाइन्ड गर्नुपर्छ पुरै अब बीको नि सेम दिइसकेको छ होइन दुईचोटि दिए नि बीको भ्यालु सेम छ अनि सीको सेभेन छ त्यसैले हामी अब यसलाई यसरी गर्न सक्छौँ साथी हो ए प्लस बी इज टू बी प्लस सी इज टू सी प्लस ए यो क्वेसन मैले यसलाई दिएको किनभने क्वेसनमै एन्सर दिएको छ होइन अब यसरी डाइरेक्ट अब इज टू पहिल्यै जस्तो गरे जस्तो अब गर्नु हुँदैन होइन कतिले क्वेसन हेर्दैन अनि गर्न थाल्छन् लङ प्रोसेस जान्छ अब टाइम बचाउनु पऱ्यो साथी होइन अब ए भनेको टू छ बी भनेको थ्री छ इज टू बी भनेको थ्री छ प्लस सी भनेको सेभेन छ इज टू सी भनेको सेभेन छ प्लस ए भनेको टू छ अब थ्री प्लस टू फाइभ इज टू सेभेन प्लस टेन सेभेन प्लस थ्री टेन इज टू अब सीको भ्यालु कति थियो सेभेन थियो सेभेन प्लस टू नाइन
है ना, यही इसका आंसर हो साथियों, 5, 10, 9 ऑप्शन ए यति चाँडो बनिसक्यो होइन, किनभने यो सेम थियो त्यसैले, अब फरक दिएको भए फेरि हामीलाई यस्तै गर्नु पर्थ्यो अनि टाइम लाग्छ, त्यसैले फरक दिएको भए हामीलाई यसरी गर्नु पर्थ्यो अनि टाइम लाग्थ्यो, सेम सेम भएर छिटै भनेको साथी हो, पहिला क्वेसन हेर्दाखेरि यस्तै हेर्नु होला, सेम छ भने कमन, जुन कमन छ होइन बीबी कमन छ, बीको भ्यालु यदि सेम छ भने फाइन्ड गर्नु पर्दैन, डाइरेक्ट एबिसीको भ्यालु गरे हुन्छ। ल क्वेसन नम्बर 24 हेरौँ साथी, 24 है, इफ 1/x इज टू 1/y इज टू 1/10 इज कल टू 2:3:5 छ भने xy z हामीले पत्ता लगाउनु छ होइन, अब यसलाई 1/x 1/y 1/zलाई हामी होइन एक्स इज टू वाई इज टू जेड हामीले पत्ता लगाउनु छ, त्यो यसलाई चाहिँ एक्स इज टू वाई इज टू जेड नै लेख्न सक्छौँ हामी, अब यता इन्भर्स दियौँ होइन, यता इन्भर्स भने अब यसलाई एक्स इज टू वाई इज टू जेड लेखेर यता इन्भर्स दिइहालौँ, 1/5 होइन, अब यसको के गर्ने साथी, अब यसलाई क्रस मल्टिप्लिकेसन त गर्न सक्दैनौँ किनभने यहाँ तिनवटा दिएको छ, दुईवटा भए क्रस मल्टिप्लिकेसन गर्न सक्थ्यौँ, अब यसको एलसिएम लिने 3 × 2 = 6, 6 × 5 = 30 होइन, 30 अब 30 टूले डिभाइड गर्दा 15:2, अब 30 डिभाइड गर्दा 10, 5 डिभाइड गर्दा कति आयो 6 आउँछ साथी, 1 छ त्यसैले मैले 1 नलेखेको, अब यसको एन्सर हुन्छ 15:10:6, अब यता इन्भर्स दिएको थियो होइन, यसलाई चाहिँ यो फेन्ड गर्नु छ जस्ताको त्यस्तै लेखेर यता इन्भर्स दिएको यसको भ्यालुमा, त्यसैले यसको यो एन्सर आउँछ 5:10:6 अप्सन नम्बर डी। कहिले काहीँ यस्तो नि क्वेसन सोधिदिन्छ साथी हो, द डुप्लिकेट रेसियो अफ 3:4 हामीलाई भन्छ फाइन्ड गर्नलाई होइन, डुप्लिकेट रेसियो भनेपछि स्क्वायर गर्ने, के गर्ने साथी हो स्क्वायर गर्ने, डुप्लिकेट रेसियो भनेपछि स्क्वायर गर्ने, स्क्वायर गर्ने र यसरी 3 र 4 दिएको छ, त 3 × 4 स्क्वायर गर्ने साथी हो, 3 × 3 = 9 × 4 = 16 यही यसको एन्सर हो, यसको कुन मिलिरहेको छ डी नम्बर, यसको अप्सन डी हुन्छ। क्वेसन नम्बर 26 हेरौँ र सब डुप्लिकेट भनेपछि के गर्ने साथी हो रुट गर्ने होइन, जस्तो सब डुप्लिकेट रेसियो 4:16 इज भन्ने छ होइन, अब यो हामीले यसको अप्सन चाहिँ 4:9 2:4 5:3 4:2 दिएको छ होइन, अब यसको रुट गर्नुपर्छ, अब रुट भनेको 4 × √16 होइन, अब यसको रुट के हुन्छ साथी हो 2² √√4² यो भनेको सब डुप्लिकेट हो, अब यो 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 क्यान्सल यो र यो क्यान्सल 2:4 यसको एन्सर हुन्छ साथी, यस्तो सानो क्वेसनहरू सोधेर नि कहिले काहीँ झुक्याउने गर्छ, त्यसैले हामीलाई सब क्वेसन हेर्नुपर्छ सानोदेखि लिएर सजिलोदेखि लिएर गाह्रोसम्म सब क्वेसन हेरेर बस्नुपर्छ साथी हो, प्र्याक्टिस गरेर अब यसमा ट्रिप्लिकेट रेसियो भन है, ट्रिप्लिकेट भनेपछि के गर्ने साथी हो क्युब गर्ने, क्युब गर्ने, अब जस्तो त्यो ट्रिप्लिकेट रेसियो अफ 2:3 होइन 2:3 2³:3 8:9 ए 3³:9 = 27 8:27 यहाँ छ यसको एन्सर मिल्यो। अब क्वेसन नम्बर 29 हेरौँ साथी, अब सब ट्रिप्लिकेट रेसियो भनेपछि के गर्ने साथी हो क्युब रुट गर्ने,
जस्तो यहाँ सब सब डुप्लिकेट भन्यो हैन अनि रुट गरे थियो अब सब ट्रिप्लिकेट भनेपछि क्यूब रुट गर्ने साथी अब क्यूब रुट हैन 8 को क्यूब रुट इज टू 27 को क्यूब रुट 2 इज टू 9 अनि 2 इज टू 3 हुन्छ 2 इज टू 3 सरी यसको कुन मिल्छ सी नम्बर एन्सर क्वेशन नम्बर 30 हेर्ने अब अप्सन नम्बर डीमा इन्भर्स भनेको 3 नै हुन्छ साथी हो अप्सन सी 1:3 1:2 1:1 अब फाइन्ड द रेसिप्रोकल रेसियो अफ 2:3:4 छ होइन अब यसको के गर्ने साथी हो यस्तोलाई यस्तो रेसिप्रोकल भनेपछि 2 को भने अब 2:3:4 दिएछ होइन अनि 2 लाई छोप्ने अनि जात जतिवटा रिमेनिङ नम्बर दिएको हुन्छ त्यसलाई मल्टिप्लाई गर्ने अब 2 को निकाल्नुहोस् हामीले अनि 3:4 = 12 होइन 12:2 अनि त्यसपछि 3 को निकाल्नु छ अनि 4:2 = 8 8:2 अब त्यसपछि 4 को निकाल्नु छ 4 लाई छोप्ने होइन 3:2 = 6 6 गर्ने अब यसको 2 ले काट्ने 2:3 = 6 2:4 = 8 2:6 = 12 होइन अब यसको रेसियो हुन्छ 6:4:3 यसको एन्सर हुन्छ अप्सन बी जुन जस्तो 2 को सुरुमा फाइन्ड गर्नु छ 2 लाई छोप्ने 3:4 मल्टिप्लाई गर्ने अनि 3 फाइन्ड गर्नु छ भने 3 ले छोप्ने 4:2 मल्टिप्लाई गर्ने यस्तो साथी हो द कम्पाउन्ड रेसियो अफ होइन 3:2 अनि त्यसपछि कमा छ 4:3 एन्ड 5:7 फाइन्ड गर्नु छ होइन अब के गर्ने साथी हो पहिला यता फर्स्ट टर्म लिने फर्स्ट टर्म अफ अल अनि यता सेकेन्ड टर्म अफ अल अहिले थर्ड पनि दिएको है थर्ड टर्म अफ अल त्यस्तो गर्दा नि हुन्छ होइन तर यहाँ फर्स्ट सेकेन्ड मात्रै दिएछ त्यसैले 3:4 होइन 3:4 अनि यो 4:5 होइन अब सेकेन्ड टर्म भनेको पछि 2:3:7 अब बिचमा +2 छ +2 दिने 5:4 = 20 20:3 = 60 अनि 7:21 दिने 42 होइन अब यसलाई चाहिँ कतिले काट्ने साथी हो
टू लेजेंड्स है ना, 21, 30, 37 जा 21, 30 10 जा 30, 10:7 आंसर 10:7 ऑप्शन नहीं मिल रहा है।